वेलकम माई युट्युब च्यानल TCN DIWAS मा तपाईलाई स्वागत गर्न चाहन्छु। म आज तपाईलाई कम्प्युटरमा चाहिँ तपाईले एन्टिभाइरस राख्नु जरुरी छ या छैन यही विषयमा कुराकानी गर्नको निमित्त तपाईको माझमा उपस्थित भइसकेको छु। म चाहिँ सबैलाई के एडभाइस के सल्लाह दिन्छु भनेपछि हामीले कहिले जिन्दगीमा पनि के भन्दा एन्टिभाइरस राख्नु हुँदैन भन्छु। किन भन्दाखेरि एन्टिभाइरस राख्नु त सोकिनको लागि हो। म यसरी भन्छु सिधा कुरा भन्दाखेरि। किन त भन्दाखेरि एन्टिभाइरस राख्नु जरुरी छैन। किन भन्दा हाम्रो चाहिँ अहिले सबैको ल्यापटपमा चाहिँ विन्डोज 10 जस्तो सुकै व्यक्तिको ल्यापटपमा पनि के भन्दा विन्डोज 10 के हुन्छ त इन्स्टल गरेको हुन्छ। र विन्डोज 10 मा चाहिँ के भन्दा विन्डोज डिफेन्डर भन्ने चाहिँ सबै ल्यापटप पीसी चाहिँ डेस्कटपहरु सबैमा चाहिँ के भन्दाखेरि विन्डोज डिफेन्डरहरु इन्स्टल भएको हुन्छ। त विन्डोज डिफेन्डरले के गर्छ भन्दाखेरि लाइक एन्टिभाइरसको काम गर्छ। त्यसकारणले गर्दाखेरि एन्टिभाइरस राख्नु जरुरत पनि छैन। विन्डोज डिफेन्डरले सबै एन्टिभाइरसको काम कार्य गरेकै हुन्छ। ठुलठुला गेमिङ चाहिँ खेल्नु पर्यो भने ठुला गेमहरु खेल्नु पर्यो भने ठुला भिडियो चाहिँ एडिटिङहरु भिडियो मिक्सिङ गर्नको निमित्त ठुलठुला चाहिँ कामहरु कार्य गर्नको निमित्त चाहिँ एन्टिभाइरस राख्दा हुन्छ। नभए नर्मली हामी चाहिँ दिनौ चलाउने चाहिँ गतिविधि जस्तै हामीले चाहिँ भिडियो हेर्नु पर्यो भने युट्युब हेर्नु पर्यो भनेपछि विभिन्न किसिमको माइक्रोसफ्ट अफिसहरु विन्डोजहरु फोटोसपहरु चलाउनको निमित्त यो चाहिँ हामीले एन्टिभाइरस राख्नु जरुरी छैन। त्यसकाले गर्दाखेरि म तपाईलाई के चाहिँ अवगत गर्न चाहन्छु भने विन्डोज डिफेन्डर हामीसँग अलरेडी के हुन्छ त भन्दाखेरि विन्डोजमा चाहिँ के त इन्स्टल भएकै हुन्छ। त्यसकाले विन्डोज डिफेन्डरले ठुलो महत्व त हामीलाई चाहिँ के गरेको हुन्छ त भन्दाखेरि चाहिँ के गरेको हुन्छ एन्टिभाइरसको कार्य गरेको हुन्छ। त्यसैले इन्स्टल गर्नु जरुरी छैन। बाहिरबाट सिडी ल्याएर 100-150 रुपैयाँ 400-500 कति रुपैयाँ चाहिँ त्यो चाहिँ एउटा एन्टिभाइरस किनेर चाहिँ ल्याएर चाहिँ हाम्रो चाहिँ ल्यापटपमा त्यो चाहिँ के भन्दाखेरि त्यसको के हुन्छ फेरि म्याद हुन्छ 30 दिनको 6 दिनको 6 महिनाको कति दिनको हुन्छ। बारबार त्यो अपडेट गरिराख्नु पर्ने हुन्छ। यदि त्यसको फेरि म्याद सक्यो 30 दिनको चाहिँ इक्जाम्पल लागि 30 दिनको चाहिँ त्यो एन्टिभाइरसको म्याद बाहिरबाट ल्याएर किनेको 30 दिनको छ भने 30 दिन भित्र चाहिँ सकियो 30 दिन भन्दा पछि त्यो यदि त्यसको म्याद सकियो भने फेरि के गर्छ त्यही नै भाइरस बनिन्छ के। त्यसकाले गर्दाखेरि त्यो चाहिँ हामीले राख्नु जरुरत छ भनेर जस्तो लाग्दैन। त्यसैले तपाईलाई चाहिँ त्यही आह्वान गर्न चाहन्छु भने तपाईले चाहिँ एन्टिभाइरस राख्नु जरुरत छैन। तर चाहिँ यो हाम्रो विन्डोज डिफेन्डरलाई बारबार के भन्दाखेरि जोगाउनु पर्ने हुन्छ। बारबार के गर्नुपर्ने हुन्छ त भन्दाखेरि विन्डोज डिफेन्डरलाई के गर्ने त भन्दाखेरि कहिलेकाहीँ के भन्दाखेरि कार्य गर्दाखेरि कहिलेकाहीँ उ डिसेबल भइदिन सक्छ, कहिलेकाहीँ अफ भइदिन सक्छ। यदि अफ भएको खण्डमा अन इनेबल गर्ने यानी कि अफ भएको ठाउँमा अन गर्ने र अर्को डिफेन्डरको काम कार्य के गरेको हुन्छ भन्दाखेरि यदि डिफेन्डर चाहिँ हाम्रो विन्डोज डिफेन्डर के भन्दाखेरि अपडेट भएको छैन भने त्यसलाई अपडेट गर्नुपर्ने हुन्छ। त्यसले अपडेट माग्छ भन्नेपर्छ हामीले के गर्नुपर्छ अपडेट गर्नुपर्छ। चाहिँ नेट इन्टरनेटमा बसेर चाहिँ के गर्नुपर्छ विन्डोज डिफेन्डरलाई के गर्नु अपडेट गर्नुपर्छ। र अर्को चाहिँ के त भन्दाखेरि विन्डोज डिफेन्डरलाई चाहिँ हामीले सहायता पुग्ने चाहिँ एन्टिभाइरसलाई अझै हटाउनको निमित्त म तपाईलाई चाहिँ एन्टिभाइरसको चाहिँ हल्का केही म तपाईलाई चाहिँ के जानकारी दिन गइरहेको छु। अझ रिमुभ गर्नको निमित्त विन्डोज डिफेन्डरलाई जगाउनको निमित्त के कार्य गर्नुपर्छ अझै अलिकति प्रभावकारी काम के गर्न सकिन्छ भन्ने किसिमले चाहिँ म तपाईलाई जानकारी दिन गइरहेको छु। सर्टकटमा चाहिँ के भन्दाखेरि म के गर्नुपर्छ एक गरी हेर्नु होला र फलो गर्नु होला। र म एक बीचमा सिकाउँदै क्रममा चाहिँ तपाईलाई म सबैलाई के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण चाहिँ मेरो चाहिँ युट्युब च्यानलमा हेरिराख्नु भएका सम्पूर्ण दर्शकबिनहरुलाई म के गर्न चाहन्छु भने विनम्र अनुरोध पनि गर्न चाहन्छु। प्लिज मेरो चाहिँ युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र सँगै भएको चाहिँ बेल आइकनलाई दबाइदिनु होला। र त्यति मात्र नभएर लाइक कमेन्ट शेयर पनि गरिदिनु होला। र आगामी आउने दिनहरुमा पनि कम्प्युटर हार्डवेयर सम्बन्धी सफ्टवेयर सम्बन्धी कुनै वेब पेजहरु चाहिँ क्रिएट गर्नु पर्यो भने पनि चाहिँ यो चाहिँ यो युट्युब च्यानलमा चाहिँ यो भिडियोमा वा च्यानलमा वा प्रत्यक्ष मेरो चाहिँ एउटा युट्युब च्यानल मात्रै नभएर म चाहिँ एउटा फेसबुक पेज पनि छ टेक सपोर्टर डिवस भनेर चाहिँ मेरो एउटा फेसबुक पेजमा छ। त्यहाँ गएर पनि तपाईले चाहिँ मजाले हेर्न सक्नुहुन्छ। त्यसकाले गर्दाखेरि तपाईलाई म के आग्रह गर्न चाहन्छु भने त्यो चाहिँ लाइक कमेन्ट शेयर अवश्य गरिदिनु र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्न अनुरोध गर्दै म चाहिँ अब चाहिँ भाइरस स्क्यानिङ कसरी गर्ने र विन्डोज डिफेन्डरलाई कसरी जगाउने। यदि विन्डोज डिफेन्डर भनेको लाइक अफ एन्टिभाइरस हो। हाम्रो चाहिँ के हो भन्दाखेरि विन्डोज 10 विन्डोज 8 विन्डोज 7 जति पनि हामीले चाहिँ इन्स्टल गरेको हुन्छ अपरेटिङ सिस्टम राखेका हुन्छौँ त्यसलाई जगाउने काम विन्डोज डिफेन्डरले गर्छ। विन्डोज डिफेन्डर भनेको के हो त अघिल्लो भन्छ के हो त एन्टिभाइरस हो हाम्रो लागि। त्यसकाले गर्दाखेरि त्यो एन्टिभाइरस जस्तै कार्य गर्नको निमित्त उसलाई जगाउनको निमित्त के भन्दाखेरि स्क्यानिङ गर्नुपर्ने हुन्छ बारबार। त्यसको लागि म सर्टकटमा तपाईलाई जानकारी दिन गइरहेको छु। ध्यान दिएर तपाई सुन्नु होला। र अब चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अब चाहिँ विन्डोज डिफेन्डरलाई क्लिन गर्नको निमित्त उसलाई सहयोग गर्नको निमित्त तपाईँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ बारबार हाम्रो चाहिँ कम्प्युटर रिफ्रेस गर्नुपर्छ र के गर्नुपर्छ भन्दाखेरि एन्टिभाइरस जस्तै हामीले के त क्लिन गर्नुपर्ने हुन्छ। कम्प्युटरलाई क्लिन गर्नको निमित्त डेस्कटप या ल्यापटपलाई क्लिन गर्नको निमित्त के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिले चाहिँ विन्डोज+R दबाउने। यसरी विन्डोज+R दबाएपछि Win+R भन्छ। त्यसलाई दबाइसकेपछि तपाईँलाई यस्तो इन्टरफेस आउँछ, सर्च बार आउँछ। यसमा तपाईँले के थिच्नुपर्छ भन्दाखेरि प्रिफेज PREFTCH
यता हेर्न सक्नुहुन्छ PREFETCH प्रिफेज तपाईँ यसरी टाइप गर्नु होला के आयो यता हेर्न सक्नुहुन्छ प्रिफेज अनि त्यसपछि ओके गरिदिनु होला ओके गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ जति पनि यो सबै यो के हो त भाइरस हो यो तपाईँले त फाइलहरू ग्रुप गर्ने यो चाहिँ के हो भन्दाखेरि कम्प्युटरलाई एकदमै भार पर्ने हैन यो समस्या के गर्छ भन्दाखेरि यो सबै के हो त भन्दाखेरि यो एउटा किसिमको समस्या हो त्यसकारण यसलाई छिटो भन्दाखेरि कन्ट्रोल प्लस ए दबाएर के गर्ने सिलेक्ट गर्ने अल सिलेक्ट गरेर के गरिदिनु भने सिधै चाहिँ तपाईँको किबोर्डमा सिधै डिलिट हान्दिने डिलिट हानिसकेपछि अब डिलिट हुनु सबै डिलिट भयो यसरी चाहिँ एउटा प्रिफेजबाट यसलाई के गर्न सकिन्छ क्लिन गर्न सकिन्छ र अर्को तरिका के छ त भन्दाखेरि अर्को पनि तपाईँलाई जानकारी दिन गइरहेको छु त्यसपछि अब यति गरिसकेपछि तपाईँको 10% तपाईँको क्लिन भयो अब त्यस फेरि तपाईँलाई विन्डोज प्लस आर दबाएर अब चाहिँ प्रिफेजको सट्टामा के दबाउनु पर्यो भन्दाखेरि क्लिन एमजिआर CLEAN MGR अब यति दबाइसकेपछि अब के गर्ने ओके गर्ने अब हेर्नुहोस् यस्तो आउँछ यसो यो इन्टरफेस आइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ DE जति पनि तपाईँको चाहिँ हार्ड डिस्क पार्टिसन बनाएको छ तपाईँको फोल्डरहरू बनाउनु भएको छ त्यहाँ चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ आउँछ यो अप्सनहरू तपाईँ हामीले चाहिँ सबैभन्दा क्लिन गर्नुपर्ने के हो भन्दाखेरि सी फोल्डर हो सी फोल्डरलाई के गर्नुपर्छ क्लिन गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि सी फोल्डरलाई के गर्ने हामीले क्लिन गर्नुको निमित्त सी फोल्डरलाई के गर्ने चुज गर्ने सी फोल्डरलाई किन चुज गर्नुपर्छ भन्दाखेरि जति पनि हाम्रो चाहिँ भाइरसहरू चाहिँ आएको हुन्छ त्यो सबै कहाँ बसेको हुन्छ भन्दाखेरि सी फोल्डरमा बसेको हुन्छ त्यस कारणले सी फोल्डरलाई के गर्ने ओके गर्ने ओके गरिसकेपछि हेर्न सक्नुहुन्छ यदि क्लिन भइरहेको छ यदि यहाँबाट चाहिँ तपाईँले विन्डोज प्लस आर नदबाएर सिधै तपाईँले यताबाट जान सक्नुहुन्छ माई कम्प्युटरलाई खोल्नु होला माई कम्प्युटर खोलिसकेपछि यता सी फोल्डर हेर्नुहोस् सी फोल्डरको राइट क्लिक गर्ने सी फोल्डरलाई राइट क्लिक गरिसकेपछि यहाँ प्रपर्टी छ यहाँ हेर्नुहोस् प्रपर्टीमा क्लिक गरेर सिधै यसरी पनि जान सक्नुहुन्छ यसरी पनि गएर फेरि यहाँ हेर्न सक्नुहुन्छ म त्यो अघि सर्च बारमा जानु र यो जानु एउटै हो फेरि हामीले क्लिन गर्नुपर्ने सी फोल्डर नै हो त्यहाँ ओके गरिसकेपछि एउटै हो फेरि मैले तपाईँले अघि नै भने के भन्दाखेरि विन्डोज प्लस आर दबाएर त्यसपछि क्लिन एमजिआर दबाउनु र यो सी फोल्डरबाट प्रपर्टी गरेर त्यहाँ जानु एउटै हो त्यस कारणले गर्दाखेरि एउटै हो त्यस कारणले यो क्लिन भइरहेको छ हेर्न सक्नुहुन्छ अब यो क्लिन भइसकेपछि अर्को टाइम लिइरहेको छ तपाईँले हेर्न सक्नुहुन्छ वेट पर्नु हुनसक्छ वेट गरिदिनु होला किन भन्दाखेरि अलिकति टाइम लिन्छ यसले केही समय केही मिनट लाउँछ होला धेरै मिनट त लाउँदैन होला वेट गरिदिनुहोस् यसले चाहिँ क्लिन गर्छ यो प्रोसेसिङहरू के गर्दा अलिक टाइम लिन्छ यो हाम्रो सी फोल्डरलाई स्क्यानिङ गर्ने काम गर्छ र यसमा भएका भाइरसहरूलाई यसलाई डिएक्टिभेट गर्ने यानि कि हामी चाहिँ सबै सिलेक्ट गरेर चाहिँ के गर्दैन डिलिट हान्ने काम गर्नुपर्ने हुन्छ सी फोल्डर अक्सर गरेर चाहिँ आउने भनेको एन्टिभाइरस कहाँ आउँछ सी फोल्डरमा आउँछ मैले एक एक गरी तपाईँलाई सिकाइरहेको छु क्लिन कसरी गर्ने एन्टिभाइरसको काम केले गर्छ अघि मैले भनिसकेँ विन्डोज डिफेन्डरलाई हाम्रो गरेकै हुन्छ हरेक विन्डोजहरू जति पनि हामीले चाहिँ अपरेटिङ सिस्टमहरू चाहिँ इन्स्टल गर्छौँ विन्डोज 7 गर्छौँ विन्डोज 8.1 गर्छौँ 8 गर्छौँ त्यसै गरी विन्डोज 10 सबैले अहिले युज गर्ने भनेको म्याक्सिमम अहिले चाहिँ हामीले सबैको ल्यापटपमा हेर्ने हो भनेपछि त्यसको क्यापेसिटी कुनै पनि ल्यापटपको चाहिँ ऱ्याम नहेरेर त्यसपछि सिपियु नहेरेर चाहिँ मान्छेले के गर्छ विन्डोज 10 हालिदिन्छ हैन त्यसको चाहिँ त्यसको क्यापेसिटी चाहिँ कम्प्युटर ल्यापटपको होस् नहोस् थाहा छैन तैपनि के गरिदिन्छ भनेपछि मान्छेहरूले मजाले के गरिदिन्छ राखिदिन्छ विन्डोज 10 त्यसकारणले गर्दाखेरि विन्डोज 10 चाहिँ जसको पनि ल्यापटपमा हुन्छ त्यस कारणले गर्दाखेरि म विन्डोज 10 चाहिँ विन्डोज डिफेन्डरहरूले के गर्छ एन्टिभाइरसको काम गर्छ यति गरिसकेपछि तपाईँले चाहिँ यहाँ आउँछ यहाँ आइसकेपछि यति आइसकेपछि तपाईँले के भन्दाखेरि यसरी यहाँ गइसकेपछि अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि बिचमा तपाईँले अब यहाँ यस्तो इन्टरफेस आउँछ हेर्न सक्नुहुन्छ तपाईँले यहाँ जति पनि अप्सनहरू छ यहाँ 1 2 3 4 5 अप्सन टिक लाउने टिक सबैमा टिक लाउने टिक लगाइसकेपछि के गर्ने भन्दाखेरि सबैबाट त्यसपछि डिलिट अल फाइलमा क्लिक गर्ने डिलिट अल फाइलमा क्लिक गरिसकेपछि सबै त्यो फोल्डरहरू के गर्छ अटोमेटिक डिएक्टिभेट हुन्छ र त्यहाँ भएको चाहिँ भाइरसहरू के गर्छ सबै डिलिट गर्ने काम गर्छ त्यसकारण त्यति गरिसकेपछि र अब चाहिँ मैले एकछिन यहाँ अरू के काम गरेँ भने चाहिँ अर्को तरिका अब अर्को तरिका तपाईँलाई सिकाउनु गएको छु फेरि तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब यति गरिसकेपछि फेरि के गर्नु होला भने चाहिँ विन्डोज प्लस आर दबाउने विन्डोज प्लस आर दबाएपछि यहाँ आउँछ यस्तो इन्टरफेस आउँछ यस्तो सर्च बार आइसकेपछि नि अब के गर्ने भन्दाखेरि फेरि अर्को चाहिँ यहाँ चाहिँ क्लिन गर्नको निमित्त सबैभन्दा के गर्दा चिप प्लस के छ पर्सेन्टेज हान्ने यसरी TEMP टेम्प फेरि पर्सेन्टेज हान्ने अब यति हान्छेपछि के गर्ने ओके दबाइदिने ओके दबाएपछि हेर्न सक्नुहुन्छ सबै यो भाइरस हो यो जति पनि हेर्न सक्नुहुन्छ सबै भाइरस हेर्नु कति धेरै छ भाइरसहरू यो भाइरसलाई के गर्दैन भन्दाखेरि कन्ट्रोल प्लस ए गरेर अल सिलेक्ट गरेर त्यसपछि के गर्दिने डिलिट मार्दिने अब सबै के हुन्छ यो डिलिट हुन्छ सबै हेर्न सक्नुहुन्छ यो डिलिट भयो भाइरसहरू सबै त्यसपछि नभएको भाइरसलाई स्किप गरिदिने अटोमेटिक हाम्रो चाहिँ डिलिट हुन्छ र यो दुईवटा भाइरस यदि डिलिट भयो भने हामीले यसलाई केही पनि हामीलाई अप्ठ्यारो र असजिलो चाहिँ हामीलाई बनाउँदैन त्यस कारणले यसलाई फेरि क्यान्सल गर्ने
अब चाहिँ लगभग हामीले 60% हामी चाहिँ के भन्दाखेरि हाम्रो कम्प्युटर एकदमै के भइसक्यो फ्रेस भइसक्यो छ 60% हामी चाहिँ भएको सबै पनि भाइरसहरू के भने फालिसक्यो अब 40% बाँकी रह्यो अब 40% बाँकी रहेकोलाई हामी के गर्ने भन्दाखेरि फेरि के गर्नु पर्यो भन्दाखेरि विन्डोज प्लस आर गर्ने विन्डोज प्लस आर गरिसकेपछि नि यहाँ चाहिँ के दबाउने भन्दाखेरि फेरि टाइप गर्ने TRE टी भन्ने यो भनेको के हो त भन्दाखेरि एन्टी हाम्रो चाहिँ भित्र भएका जति पनि भाइरसहरू छ त्यो भाइरसलाई डिएक्टिभेट गर्ने काम कसले गर्छ त भन्दाखेरि TRE जति पनि TRE मैले दबाएँ त्यसले चाहिँ के गर्छ डिएक्टिभेट गर्ने काम छ ओके गर्नु होला ओके गर्छ हेर्न सक्नुहुन्छ जति पनि भइरहेको छ यो डिएक्टिभेट हुने काम गर्छ यो चाहिँ अटोमेटिक लिन्छ अटोमेटिक चाहिँ हामीले केही पनि गर्नु पर्दैन त्यो डिएक्टिभेट अटोमेटिक हुन्छ र यति भइसक्यो 70% हामीले क्रस गरिसकेको छ अब है नियरली हामी चाहिँ 75% हामीले के गरिसक्यो अब चाहिँ भएका भाइरस पनि डिएक्टिभेट भइसक्यो अब चाहिँ 70 देखि 80% हामी चाहिँ क्लिन भइसक्यो हाम्रो चाहिँ कम्प्युटर यानि कि डेस्कटप अब चाहिँ अन्तिममा के तपाईँलाई अर्को एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ के रहेको छ भन्दाखेरि एउटा चाहिँ कार्य रहेको छ त्यसको लागि के त भन्दाखेरि तपाईँले चाहिँ सबैभन्दा पहिला कहाँ जानु होला सर्च बारमा जानु होला सर्च बारमा गइसकेपछि सर्च गर्नु होला CMD कमान्ड प्रमोट भन्ने चाहिँ आयो हेर्नु सक्नुहुन्छ CMD हान्दाखेरि सिधै आउँछ कमान्ड प्रमोट भन्ने आयो अब यसलाई राइट क्लिक गर्नु होला राइट क्लिक गरेपछि रन एज अ एडमिनिस्ट्रेटर भन्ने आयो हेर्नु सक्नुहुन्छ रन एज अ एडमिनिस्ट्रेटर भन्ने आयो हेर्नु सक्नुहुन्छ यसलाई के गर्नु होला क्लिक गर्नु होला क्लिक गरिसकेपछि यस्तो फेरि उसले माग्छ त्यसपछि ओके एस गर्नु होला एस गरिसकेपछि अब चाहिँ यो CMD मा कमान्ड प्रमोटमा के लेख्नु होला भनेपछि SFC के गर्ने SFC त्यसपछि स्पेस त्यसपछि राइट स्ल्यास दिनु होला स्ल्यास दिइसकेपछि अब स्क्यान नाउ SCANNOW के त भन्दाखेरि के गर्ने मैले एकदमै ध्यान दिएर हेर्न सक्नुहुन्छ SFC स्पेस त्यसपछि राइटबाट के भन्दा एउटा स्ल्यास दिने त्यसपछि स्क्यान नाउ गरेर इन्टर गरिदिने अब इन्टर गरिसकेपछि उसले बिस्तारै एकदमै स्लो यसले प्रोसेसिङ लिन्छ यो प्रोसेसिङ भइरहेको छ हेर्न सक्नुहुन्छ अलि टाइम लिन सक्छ तपाईँले हामीले के गर्दाखेरि एकदमै धैर्य भएर बस्दिनु पर्ने हुन्छ उसले 0% देखि 100% सम्म के गर्दा भन्दाखेरि जति पनि भाइरसहरू छन् ती सबै भाइरसहरूलाई के गर्ने काम गर्छ डिएक्टिभेट हुने काम गर्छ र त्यति डिएक्टिभेट मात्रै नभएर हाम्रो चाहिँ अक्सर गरेर म्याक्सिमम चाहिँ यसको काम के हो त भन्दाखेरि स्क्यान नाउ SFC स्क्यान नाउको काम के हो त भन्दाखेरि जति पनि हाम्रो फाइलहरू क्रिप्टेड भएको फाइलहरू छ क्रिप्टेड भएको चाहिँ सफ्टवेयरहरू छ त्यसलाई के गर्ने काम गर्छ त भन्दाखेरि यसले के काम गर्छ भन्दाखेरि यसले चाहिँ क्रिप्टेड फाइललाई चाहिँ यसलाई सुधार्ने काम गर्छ त्यसलाई पहिला जस्तै रिकभर गर्ने काम गर्छ त्यसकारणले गर्दाखेरि यसको म्याक्सिमम कार्य के हुन्छ भन्दाखेरि करप्टेड फाइललाई हैन त्यो करप्टेड फाइललाई के गर्छ यसले सुधार्ने काम गर्छ हैन करप्टेड फाइललाई के गर्ने काम गर्छ सुधार्ने काम गर्छ हाम्रो चाहिँ भएका चाहिँ भाइरसले जति पनि हाम्रो भाइरसले खाएका फोल्डरहरू छन् जति पनि हाम्रो एप्लिकेसनहरू छन् ती एप्लिकेसनलाई यसले के जगाउने काम गर्छ र यसले के गर्दाखेरि रिकभर गर्ने काम गर्छ र यसले म्याक्सिमम भने करप्टेड फाइलहरूलाई रिकभर गर्ने काम के गर्छ यो चाहिँ स्क्यान नाउ जो मैले भने SFC चाहिँ स्पेस त्यसपछि राइट स्ल्यास त्यसपछि स्क्यान नाउ यसको काम के त भन्दाखेरि अघि नै मैले तपाईले बुझ्नुभयो कि भएन यसको काम के हो त भन्दाखेरि करप्टेड फाइलहरूलाई के गर्छ रिकभर गर्ने काम गर्छ यति गरिदिनु भयो भने नि अब चाहिँ तपाईको ल्यापटप र कुनै पनि डेस्कटप कुनै पनि माइका लालले के त भन्दाखेरि जस्तो सुकै भाइरस हाम्रो भाइरस आउने स्रोत भनेकै कहाँ हो त भन्दाखेरि इन्टरनेट हो इन्टरनेटबाट आएको भाइरसहरू जति सबै हामी डिएक्टिभेट गरिसक्यौँ र त्यसपछि भएका भाइरसलाई हामी स्क्यानिङ गरिसक्यौँ त्यसपछि हामीले भएका भाइरसलाई सबै फालिसक्यौँ अब चाहिँ बाँकी भएको जति पनि भाइरस छ त्यसको कार्य भनेको विन्डोज डिफेन्डरले के गर्छ अब चाहिँ जाग्ने काम गर्छ र विन्डोज डिफेन्डर के गर्ने हुन्छ आफै नै अटोमेटिक त्यसले चाहिँ भाइरसहरूलाई के गर्छ लड्ने काम गर्छ जसरी हाम्रो चाहिँ जति पनि हाम्रो चाहिँ शरीरमा भएका तन्तुहरू हुन्छ त्यो तन्तुहरू चाहिँ विभिन्न किसिमका चाहिँ हाम्रो चाहिँ जति पनि हाम्रो चाहिँ बाहिरबाट आएका भाइरसहरूसँग लड्ने क्षमता हाम्रो चाहिँ के भन्दाखेरि इम्युनिटी पावर हुन्छ भने अनि कम्प्युटरमा चाहिँ लड्ने क्षमता भाइरससँग लड्न सक्ने क्षमता कोसँग हुन्छ त भन्दाखेरि एउटा विन्डोज डिफेन्डरसँग हुन्छ र त्यसपछि जति पनि मैले सिकाएँ 4-5 वटा चाहिँ तपाईँलाई बुदाहरू सिकाएँ त्यसले के गर्छ भन्दाखेरि एउटा इम्युनिटीको पावर दिन्छ कसलाई त भन्दाखेरि कम्प्युटरलाई त्यसकारणले गर्दाखेरि जति पनि मैले सिकाएको छु यसलाई एकदमै धैर्य दिएर ध्यान दिएर एकदमै तपाईँले फलोअप गर्नु होला र म तपाईँलाई यही आग्रह गर्न चाहन्छु म चाहिँ आज धेरै लामो पनि भिडियो भइसकेको छ म अन्तमा पुगिसकेको छु आजलाई यति नै भन्न चाहन्छु प्लिज मेरो चाहिँ अहिलेसम्म तपाईँलाई चाहिँ युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मलाई चाहिँ सब्स्क्राइब गरिदिनु होला यदि सब्स्क्राइब गरिसक्नु भएको छ भने बेल आइकन दबाउनु बेल आइकन दबाइसक्नु भएको छ भने लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला भन्दै आजलाई बिदा हुन्छु हस् धन्यवाद।